हजुर समक्षमा यो यात्री कवितालाई लिएर उपस्थित भएको छु र कक्षा 12 का विद्यार्थीहरूको निम्ति यो भिडियो उपयोगी हुनेछ भन्ने ध्येयले निर्माण गरिएको छ। र कवितालाई बुझ्नको निम्ति सजिलो होस्, विद्यार्थीले यो कवितालाई स्पष्टसँग बुझ्न सकुन् भन्ने लक्ष्य लिएर मैले यो भिडियो बनाएको हो। सम्पूर्ण पहाडमा भएका विद्यार्थीहरूको निम्ति जसले एचएस इक्जाम दिन गइरहेका छन्, आगामी वर्षमा आउँदो वर्षमा जसले एचएस इक्जाम दिन्छन् उनीहरूको निम्ति नेपाली पाठ्यक्रम अनुसार रहेको एउटा कविता यात्रीलाई मैले हजुरहरु समक्षमा प्रस्तुत गर्न लागिरहेको छु र तपाईले यो भिडियो हेरेर यात्री कवितालाई बुझ्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र यात्री कवितालाई बुझ्नुभन्दा अगाडि हामीले देवकोटालाई बुझ्न अति नै आवश्यक छ र म मेरो आफ्नो विचार देवकोटा बारे राख्न चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यको मूल खम्बा मानिन्छ। जसरी अन्य साहित्यकारहरूले आफ्नो रचनाहरू दिएर नेपाली साहित्यलाई सहयोग दिए, देवकोटाले नेपाली साहित्यलाई फल्न फुल्न लगाए। नेपाली साहित्यका विभिन्न विधाहरूमा आफ्नो कलम चलाए। कथा, कविता, निबन्ध, नाटक, उपन्यास, नेपाली साहित्यको कुनै पनि विधालाई बाँकी राखेन। सबै विधामा उनले आफ्नो कलम चलाए र नेपाली साहित्यलाई धनी बनाए। देवकोटाले दिएको देन हामीले कहिले बिर्सन सक्दैनौँ र बिर्सन हुन्न कहिले पनि, किनभने देवकोटा नेपाली साहित्यको मुटु हो। मुटु बिना मान्छे बाँच्न सक्छ र त्यसरी नै नेपाली साहित्य देवकोटा बिना बाँच्न सक्दैन भन्ने मेरो आफ्नै विश्वास र एउटा मत छ। लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषामा मात्रै होइन तर अङ्ग्रेजी भाषामा पनि कविताहरू लेखेका छन्, जसले गर्दा नेपाली भाषाको सम्बन्ध विश्व साहित्यसँग स्थापना हुन गयो। विश्व साहित्यसँग नेपाली साहित्यको सम्बन्ध गाँसियो। विश्व साहित्यले नेपाली साहित्य पनि रहेछ भन्ने कुरा चिन्यो, बुझ्यो र देवकोटाले नेपाली साहित्यलाई विश्व साहित्यसँग तुलना योग्य बनाए। मुनामदन जस्तो खण्डकाव्य एक हप्तामा लेखेर सिद्ध्याए। महाकाव्य, खण्डकाव्यहरू अनेकौं लेखे र नेपाली साहित्यलाई धनी बनाए। नेपाली साहित्यको जुन कमी कमजोरीहरूलाई देवकोटाले पूरा गरे। नेपाली साहित्यलाई हिन्दी साहित्य, संस्कृत साहित्य, बङ्गला, उर्दू, अङ्ग्रेजी साहित्य जस्तो धनी बनाए। यस्ता प्रतिभाशाली कवि देवकोटा नेपाली साहित्यमा सधैँ एउटा उज्जवल तारा बनेर उदाइरहनेछन्। उहाँलाई देवकोटालाई कहिले पनि कसैले पनि बिर्सन चाहेर पनि बिर्सन सक्दैनन् भन्ने मेरो विश्वास छ। यात्री कविता सुरु गर्नुभन्दा अगाडि कविताको शीर्षक किन यात्री राखिएको हो त, यो विषय लिएर हामीले बुझ्न आवश्यक छ। यात्री भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि, यात्री भन्नाले हामीले घुम्नु जाने व्यक्तिले बुझ्छौँ। घुम्नु कस्तो ठाउँमा जाने भन्दा मन्दिर, मस्जिद, गिर्जा, गुम्बातिर जाने व्यक्तिलाई कविले यहाँनिर यात्री भनेका छन्। जो चाहिँ मन्दिर, मस्जिद, गिर्जा, गुम्बामा गएर ईश्वरको पूजा आराधना गर्छन्, ती व्यक्तिहरूलाई कविले यहाँनिर यात्री भनेका छन्। त्यो बाहिर घुम्नु जाने, कुनै कहाँ घुम्नु जाने, परिवारसँग कहाँ डुल्नु गएको व्यक्तिलाई कविले यहाँनिर यात्री भनेका छैन। खास अर्थात् यात्री ती व्यक्तिहरूलाई भन्न सकिन्छ जो चाहिँ घुम्नु गएका छन्, तर कविले यहाँनिर त्यो व्यक्तिलाई यात्री भनिरहेका छन् जो चाहिँ मन्दिर आउँछन्। मन्दिर आउने व्यक्तिलाई चाहिँ कविले यहाँनिर यात्री भनिरहेका छन्। किन यात्री भनेका छन् त, त्यो कविताभित्र हामीले गएर बुझ्न आवश्यक छ। ल सुरु गरौँ यात्री कविता। कविताको पहिलो पंक्तिमा
कविले यस्ता यो कुरा लेखेको छ। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। कविले यात्री कविताको पहिलो पंक्तिमा यो लेखेका छन् कि कुन मन्दिरमा जान्छ यात्री, प्रश्न गर्दैछ। कविताको सुरुवात प्रश्न चिन्हबाट सुरु भएको छ। प्रश्नात्मक अभिव्यक्ति कविताको पहिलो पंक्तिको पहिलो लाइनमै देखिएको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने, कुन मन्दिरमा जाने तिमी, कुन चाहिँ मन्दिरमा जाने हो भनेर कविले ती व्यक्तिलाई प्रश्न गरिरहेका छन् जो मन्दिरमा हिँडिरहेका छन्, जो मान्छे मन्दिर गइरहेका छन्। मन्दिर गएको व्यक्तिलाई कविले चिने, देखेर उनले सोध्दैछन् त्यो व्यक्तिहरूले। हामीले पनि कुनै मान्छे कहीँ गएको देख्यो भने कता हिँड्नु भयो भनेर सोध्छौँ नि। कविले पनि त्यो मन्दिरमा जाने व्यक्तिहरूलाई तपाईँ कुन मन्दिरमा जानुभएको भनेर प्रश्न गरिरहेका छन्। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। र तपाईँ कुन चाहिँ मन्दिरमा जानुहुँदैछ र तपाईँले साथमा के लिएर जानुहुँदैछ, पूजा गर्ने सामग्री चाहिँ के छ तपाईँको भनेर प्रश्न गर्नु। अब हामीले ईश्वर मन्दिरमा जाँदाखेरि चाहिँ के लिएर जानुपर्छ त भन्दाखेरि हामीले ईश्वरलाई चढाउनुको निम्ति हामीले लिएर जानुपर्ने कुरा सायद मलाई लाग्छ केही पनि छैन। किन सारा संसारको मालिक ईश्वर हुनुहुन्छ। ईश्वरलाई चढाउनुको निम्ति हामीले लगेको चिजको के मूल्य होला। त्यही कारणले गर्दाखेरि विभिन्न मठ मन्दिर मस्जिदहरूतिर, विभिन्न गुम्बा गुरुद्वारतिर ईश्वरलाई फूल चढाइन्छ। एक थुङ्गा भए फूल भए ईश्वरको पूजा आराधना पूर्ण हुन्छ भने, ईश्वरलाई मात्र एक फूल चढाउनु पायो भने ईश्वर प्रसन्न हुन्छ भनेर भनिन्छ। मठ मन्दिरहरू त्यसै भयो, ईश्वरलाई फूल चढाइन्छ। र कविले प्रश्न गर्दा तपाईँले जुन मन्दिर जानु तपाईँले त्यसमा के लिएर जानुहुँदैछ भनेर कविले प्रश्न गर्दा मान्छे आफ्नो विश्वास अनुसार मन्दिर जान्छ। कोही खाली हात जान्छन्, कसैले दिदीबहिनीहरू प्राय मन्दिर जान रेडी भयो भने, तयार भयो भने थालमा फूल, प्रसाद, धूप, दीप, विभिन्न किसिमको पकवानहरू बनाएर भगवानलाई चढाउनुको लागि रेडी गर्छन्। र त्यो बाहिरबाट त्यसलाई एक प्रकारको लुगाले त्यसलाई छोपेर, त्यो थालीलाई छोपेर मन्दिरमा लान्छ। जाँदा कसरी जाने त फेरि मन्दिर जान भन्दाखेरि खाली खुट्टा हिँडेर जाने। जुत्ता चप्पल ल्याएर मान्छे मन्दिरमा जाँदैन कहिले पनि। मन्दिरको आफ्नै नियम कानुन छ, आफ्नै धारणा छ। त्यसले गर्दाखेरि कुन मन्दिरमा जाने, कसरी जाने भन्ने कुरा कविले यहाँनिर प्रश्न गर्दैछन् व्यक्तिहरू। कुन चाहिँ सामग्रीले पूजा गर्ने हो भन्दैछ। कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने। ईश्वरको कुन मन्दिरमा जाने हो, त्यो मन्दिरमा जाँदाखेरि के लिएर जाने हो, कसरी लाने हो भन्ने कुरा गर्दैछ। हामीले ईश्वरलाई चढाउने कुराहरू एकदमै सफा सुग्घर मैला हातले नछुइकन सफा हात धुई स्नान गरिकन हामीले ईश्वरलाई लानुपर्छ भन्ने कुरा सायद कविले गर्न खोजेको हुन् भन्ने मलाई यहाँ लागिरहेको छ। किनभने मैले देखेको छु मन्दिर मस्जिद गिर्जा गुम्बातिर मान्छेको भिड लाग्छ। मान्छेले आफ्नो आफ्नो पाराले पूजा आराधना स्तुति गर्छन्। कतिले के लिएर जान्छन्, कतिले के लिएर जान्छन्। कतिले त धूप पनि ब्याक पकेटमा बोकेर जान्छन्। कविले ती व्यक्तिलाई प्रश्न गर्दैछन्, कसरी लाने हो त, कुन सामग्री कसरी लाने हो त भनेर कविले प्रश्न चिन्ह गरिरहेको छ। मानिसहरूको काँध चढी कुन देउपुरी जाने हो, मानिसहरूको काँध चढी कुन देउपुरी जाने हो भन्नाले अहिले हामी कुनै पनि मन्दिर मस्जिद गिर्जातिर जानु पर्यो भने आफ्नो घरदेखि निकै टाढो छ भने गाडीमा चढेर जान्छ। अहिले गाडीको सुविधा छ, हामी गाडीमा चढेर कुनै पनि मन्दिर मस्जिदतिर पुगिहाल्छौँ। अहिले मान्छे हिँड्नु सक्दैन, हिँड्नु पनि चाहँदैन। त्यसले गर्दा ऊ
गाडीमा चढेर जान्छौँ हामी, गाडीमा चढेर हामी गइहाल्छौँ। तर कविले यहाँनिर भन्दैछ मानिसहरूको काँध चढी कुन देउपुरीमा जाने हो। कविले यो कविता त्यो पुञ्जीपतिहरूलाई हेरेर लेखेका हुन्। अहिले पो गाडीको व्यवस्था छ। आजभन्दा धेरै वर्ष अगाडि डोलीको प्रचलन थियो। मानिसहरूको काँध चढ्नु भन्नुको मतलब नै डोलीमा चढ्नु भने। डोलीमा चढेर पनि मान्छे मन्दिर जान्थ्यो। आजभन्दा धेरै वर्ष अगाडि जति बेला गाडीको प्रचलन थिएन त्यति बेला बेहुला बेहुलीलाई पनि डोलीमा चढाएर लगिन्थ्यो। डोलीले मान्छेले बोकेर लान्छ, चारजनाले आफ्नो काँधमा बोकेर लान्छ। कविले त्यही कुरा यहाँ गरिरहेका छन्। मानिसहरूको काँध चढी कुन देउपुरी जाने हो। कविले देखेछन् कि कोही मान्छे डोलीमा चढेर मन्दिर जाँदै गरेको। मानिसहरूको काँध चढी कुन देउपुरीमा जाने हो। त्यो डोलीमा चढेर मन्दिर जान लागेको व्यक्तिलाई देखेर कविले प्रश्न गरिरहेका छन्, अरे डोलीमा चढेर तिमी कुन मन्दिर जाँदैछौ। कि मानिस डोलीमा चढेर पनि मन्दिर गइन्छ त भनेर कविले यहाँनिर प्रश्न गरिरहेका छन्। कविले ती धन्यात्य व्यक्तिहरूलाई पनि यहाँनिर प्रश्न चिन्ह तेर्साइरहेका छन्, प्रश्न गरिरहेका छन्। तिमी जस्तै धनी किन नहौ न, के तिमी अर्काको काँधमा चढेर तिमी मन्दिर जाने। अरूले बोकेर के तिमीलाई मन्दिर लानुपर्ने हो। के त्यसरी मन्दिर गइन्छ, मन्दिर जाने तरिका यो हो भनेर कविले ती व्यक्तिहरूलाई, धनी धनी व्यक्तिहरूलाई प्रश्न गरिरहेका छन्। किनभने त्यो समयमा पुञ्जीवादी, एक समय पुञ्जीवादीहरूले विभिन्न देशहरूमा राज नगरेका होइनन्। प्रत्येक देशहरूमा पुञ्जीपतिहरूको राज थियो। धनीलाई अहिले पनि धनीको भिन्दै गरिबको भिन्दै भन्ने सोचाइ छ। धनीको आफ्नै जीवन छ, गरिबको आफ्नै जीवन छ। धनीहरूले गरिबहरूलाई अवहेलनाको दृष्टिकोणले हेरिरहेका हुन्छन्। तर के मन्दिर जाँदा पनि गरिबहरूले धनीलाई बोकेर लानु पर्ने हो त कि यो विधान भनेर कविले कविताको माध्यमद्वारा ती व्यक्तिहरूलाई प्रश्न गरिरहेका छन्। मन्दिर किन जाने, कसरी जाने, के लिएर जाने, सबै कुराको कविले यहाँनिर चर्चा परिचर्चा गरिरहेका छन्। सबैलाई प्रश्न गरिरहेका छन्। किनभने प्रत्येक मन्दिरको आफ्नो विधि विधान हुन्छ। कुनै पनि मन्दिरमा गएर हामीले आफ्नो स्वेच्छाले पूजा आराधना गर्न सक्दैनौँ। जस्तै शिवालयमा गएर हामीले रातो फुल, रातो अक्षता चढाउन सक्दैनौँ। त्यो मन्दिर कमिटीले, मन्दिर निर्माण कमिटीले, मन्दिर सञ्चालन समितिले बाहिर एउटा आदेश तालिका राखिदिएको हुन्छ। त्यहाँनिर मन्दिरभित्र पेटी, छालाको पेटी ल्याएर जानु हुँदैन। मांस भक्षण गरेर 7 दिनसम्म मन्दिरभित्र जानु हुँदैन। लसुन खाएर भित्र पस्नु हुँदैन भन्ने कुराहरू पनि लेखेको हुन्छ। मन्दिरको आदेश पनि हुन्छ त्यस्तो। त्यसले गर्दा हामी मन्दिर जानुभन्दा अगाडि, मन्दिरभित्र पस्नुभन्दा अगाडि पनि मन्दिरको नियमहरूलाई पनि विचार गर्नुपर्छ। जस्तै दुर्गाको मन्दिरमा गएर हामीले रातो फुल, रातो अक्षता चढाउँछौँ भने शिवलिङ्गमा गएर हामीले रातो अक्षता, रातो फुल चढाउन सक्दैनौँ। शिवलिङ्गमा चढाउनको लागि सेतो अक्षता, सेतो फुल हुनुपर्छ। हामीले मन्दिरमा जाँदा पनि मन्दिरको अनुशासनलाई पालन गर्नुपर्छ भन्ने कुरा कविले यहाँ सायद गर्न खोजेको हो। कविताको दोस्रो पङ्क्तिमा कविले यो भनिरहेका छन्, मान्छेको शरीरलाई, मानव देहलाई मन्दिरसँग तुलना गरिरहेका छन्। मन्दिर र मान्छेको शरीर चाहिँ एउटै हो, एउटै जस्तो देखिन्छ भन्ने कुरा कविले यहाँनिर तुलना, कम्पेरिजन गर्दै मन्दिर र मान्छेको शरीरलाई यहाँ तुलना गरिँदैछ। जसरी मन्दिरको पनि दैलो, खिड्की, खम्बा, भित्र भित्ताहरू हुन्छ, त्यसै त मन्दिर बनिँदैन। पोस बिम नलगाइकन मन्दिर बनिँदैन। त्यसरी नै मान्छेको शरीरलाई बनाउनु निम्ति पनि हड्डीहरूले बनाइएको छ। हाडहरूका सुन्दर खम्बा भनेको हड्डीहरू चाहिँ मन्दिरको चाहिँ, मान्छेको शरीरको चाहिँ
मन्दिरको खम्बाहरू अरे, हाडका सुन्दर खम्बा, मांसपिण्डका दिवार। हाम्रो शरीरभित्र भएको हड्डीहरू चाहिँ मन्दिरको खम्बाहरू अरे। मांसपिण्डका दिवार भनेको यो मासु छालाहरू चाहिँ जम्मै मन्दिरको भित्ताहरू अरे। मस्तिष्कको यो सुनको छाना, र मस्तिष्क भन्नाले यो टाउको छ, यो तालु छ, त्यो चाहिँ सुनको छाना अरे। मन्दिरको सुनको छाना चाहिँ यो हाम्रो टाउको अरे। इन्द्रियहरूका द्वार, इन्द्रियहरू चाहिँ द्वार अरे, जस्तै आँखा, नाक, कान, मुख इन्द्रियको द्वारहरू। जसरी मन्दिरको दैलो खिड्की हुन्छ त्यसरी नै मान्छेको शरीरको पनि द्वारहरू भनेको दैलोहरू हुन्छ। दैलो खिड्कीहरू चाहिँ आँखा, कान, नाक, मुख अरे द्वारहरू। मान्छेको शरीरमा इन्द्रियहरू 5 किसिमको कर्मेन्द्रिय, 5 किसिमको ज्ञानेन्द्रिय हुन्छ। पाँच किसिमको कर्मेन्द्रिय, 5 किसिमको ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय भनेको जस्तै छाला, जस्तै चिसो हावा आएको थाहा पाउँछ हामी। जस्तै जिब्रो पिरो भएको, नुनिलो भएको, तितो भएको हामी थाहा पाउँछौँ, त्यो ज्ञानेन्द्रियहरू हो। जस्तै छालाले हामीलाई गरम ठन्डाको महसुस गराउँछ, त्यो ज्ञानेन्द्रिय हो। कर्मेन्द्रिय भन्नाले आँखा, नाक, कान, मुखहरू सबै के हो? कर्मेन्द्रियहरू हो। आँखाले हेर्ने काम गर्छ, नाकले सुँघ्ने काम गर्छ, मुखले खाने बोल्ने काम गर्छ, आवाज निस्किने काम गर्छ, कानले सुन्ने हुन्छ, हातखुट्टाले हिँड्ने काम गर्छ, हात काम गर्ने, हिँडुल गर्ने, हातले खाने दुनियाँभरको कामहरू गर्ने, विभिन्न कामहरू गर्ने काम कर्मेन्द्रिय हातहरूले गर्छ। त्यसले गर्दा द्वारहरूलाई कर्मेन्द्रिय, ज्ञानेन्द्रिय भनेर पनि चिनिन्छ। इन्द्रियहरूका द्वार, इन्द्रियहरूका द्वारहरू अरे। इन्द्रियहरूका द्वार भनेको जसरी मन्दिरको दैलो खिड्कीहरू हुन्छ त्यसरी पनि मान्छेको शरीरमा भएको नाक, कान, मुखहरू चाहिँ मन्दिरको दैलो खिड्कीहरू अरे। भन्नु एउटा एउटै देखिन्छ। मन्दिरको पनि दैलो खिड्की हुन्छ, मान्छेको पनि आँखा, नाक, कान, मुख हुन्छ। नसा नदीका तरल तरङ्ग, हाम्रो शरीरभित्र नसामा 21 लाख नस नाडीहरू हाम्रो शरीरभित्र छ भन्छ। त्यो नस नाडीहरूबाट नसाबाट रगतहरू बगिरहेको छ। जसरी मन्दिरको छेउमा धारा पँधेर बनाइएको हुन्छ, जहाँनिर चाहिँ स्नान हुन्छ, पूजा आराधना गर्ने सामग्रीहरू सफा सुग्घर हुन्छ, र मन्दिरको छेउमा धारा छैन भने मन्दिरमा अशुद्धपन आउँछ। कसरी शुद्धि हुने त? त्यसले गर्दा मन्दिरको छेउमा जहिले पनि धारा बनाइएको हुन्छ, ट्याङ्की बनाइएको हुन्छ, अथवा सिन्टेक्स ल्याएर पनि त्यहाँनिर पानी तानिएको हुन्छ। त्यसरी नै मन्दिरको छेउमा बग्ने खोलाहरू चाहिँ हाम्रो शरीरभित्र भएको नसा नाडीहरू अरे, जहाँ चाहिँ नसाको माध्यमद्वारा चाहिँ खुन बगिरहेको छ, त्यो चाहिँ मन्दिरको छेउमा बग्ने नदीहरू अरे। मन्दिर आफू र मान्छे स्वयंमा चाहिँ आफ्नो के अरे? मन्दिर अरे। मन्दिरको भित्ताहरू मान्छेको छालाहरू भयो, मासु भयो, खम्बा हड्डीहरू भयो। मन्दिरको छानो मान्छेको टाउको भयो। मन्दिरको दैलो दरवाजाहरू नाक, कान, मुखहरू भयो, नसाहरूबाट बग्दै गरेको खुन खोलाहरू भयो। र मन्दिर चाहिँ आफू स्वयं भयो, मान्छे चाहिँ स्वयं के भयो अरे? मन्दिर भयो। र गायक सङ्गीतकारहरूले देवकोटाको यो कवितालाई अत्यन्तै मिठो ट्युनिङमा पनि गाएका छन्। मैले अघि पनि भने कविले कविताको दोस्रो पंक्तिमा लेखेका छन् कि मान्छेको शरीर चाहिँ एउटा मन्दिर अरे। हड्डीहरू सबै मन्दिरको खम्बाहरू अरे, मन्दिरको भित्ता मासुहरू अरे, दैलो खिड्कीहरू आँखा, कान, नाक, मुख अरे, शरीरभित्र बग्दै गरेको नसाबाट बग्दै गरेको खुनहरू जम्मै मन्दिरको छेउमा बग्ने नदीहरू अरे, र मान्छे स्वयं चाहिँ एउटा ठुलो मन्दिर अरे। तर यो कुरा हामीले कहिले पनि बुझेका छैनौँ, कहिले बुझ्न पनि चाहँदैनौँ र बुझ्न पनि सक्दैनौँ। र कविले यो किन भने
हामी सबै मानिसहरू सृष्टिका सिरताज हो, क्राउन अफ क्रिएसन हो। तर मान्छेको शरीरलाई चाहिँ किन चाहिँ सृष्टिको सिरताज भनिन्छ भन्दाखेरि चाहिँ मान्छेको शरीरभित्र चाहिँ विवेक भन्ने कुरा छ, बुद्धि भन्ने कुरा छ। त्यो बुद्धिले चाहिँ मान्छेलाई सर्वश्रेष्ठ बनाएको छ। त्यो बुद्धि छैन भने मान्छे त फेरि पशु नै हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला हामी सृष्टिको सिरताज हौँ भनेर हामीले गर्व गर्छौँ भने हामीले सोच्नुपर्ने आवश्यकता हुन्छ। कविले किन त मान्छेको शरीरलाई चाहिँ मन्दिर भन्यो? भजन पनि त छ, मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ भनेर भनिन्छ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो जसले मिठो बोल्दछ भन्ने भजनहरू पनि हामीले विभिन्न धर्म सम्प्रदायतिर सुन्न पाइन्छ। त्यसै त भनेको होइन होला देवकोटाले कि मान्छेको शरीर आफै आत्मा मन्दिर हो भनेर। मान्छेको शरीर चाहिँ किन चाहिँ मन्दिर हो त? म यो बारे सानो तपाईँहरूलाई दृष्टान्त दिन चाहन्छु। मन्दिरमा गयौँ भने हामीले, तपाईँहरू जानुहुन्छ, सबैजना विद्यार्थीहरू मन्दिर जान्छन्। विद्यार्थीहरूको आमा बाबा, सम्पूर्ण अभिभावक, सारा विश्वका मानिसहरू मन्दिर जान्छन्। आफ्नो आफ्नो पारा मन्दिर, मस्जिद, गिर्जा, गुम्बा जान्छ। गएर के गर्छ? ईश्वरलाई पूजाको आराधना गर्छ। साधारण कुरा गर्नु हो भने जस्तो तपाईँ एउटा मन्दिर जानुहोस् र मन्दिरमा गएर तपाईँले के गर्नुहुन्छ भने ईश्वरलाई 2 सिङ्गा धूप घुमाएर, बालेर, चढाएर, फुल चढाएर तपाईँले प्रार्थना गर्नुहुन्छ, हात जोड्नुहुन्छ र आँखा चिम गर्नुहुन्छ। तपाईँ ईश्वरको दर्शन गर्न जानुभएको, ईश्वरलाई तपाईँ हेर्न जानुभएको, तर त्यहाँ पुगेपछि तपाईँले ईश्वरको अगाडि गएपछि तपाईँको आँखा चिम हुन्छ, आँखा बन्द हुन्छ भने के तपाईँले ईश्वरलाई देख्नुभयो त? त्यहाँ भएको ईश्वरलाई देख्नुभयो त? मन्दिरले नै हामीलाई इसारा गरिरहेको छ। जब त मन्दिरभित्र गएर तपाईँले पूजा आराधना गरेर ईश्वरलाई हात जोडेर आँखा चिम गर्नुहुन्छ, गरेपछि तपाईँलाई आँखा चिम गरेर तपाईँले पूजा गर्नुहुन्छ भने मन्दिरले नै तपाईँलाई भनिरहेको छ, तिमीले मलाई होइन, तिमीले आफैभित्रै हेर। तिमीले मलाई दर्शन गर्न चाहन्छौ भने चाहिँ तिमीले हात जोडेर आँखा चिम गरेर तिमीले मलाई भित्र हेर भन्नु चाहेको नि। मन्दिरमा जाने बित्तिकै हाम्रो हात आफै जोडिन्छ, आँखा चिम हुन्छ। भन्नु मतलब तिमीले मलाई चाहिँ बाहिर होइन, तिमीले मलाई भित्र खोज्नुपर्छ, मनभित्र। तिम्रो शरीरभित्रै म बसेको छु, तिमीले मलाई यहाँ खोज्नु होइन, तिमीले आफ्नो शरीरभित्रै खोज्नुपर्छ भन्नु खोजेको हो नि त खास कुरा चाहिँ। देवकोटाले यही कुरा भन्न चाहेको नि मान्छेको शरीरभित्र चाहिँ ईश्वरको बास छ अरे। त्यो बास भएको कुरालाई चाहिँ हामीले ईश्वर चाहिँ हाम्रो शरीरभित्र बस्छन् भन्ने कुरा चाहिँ हामीले कहिले पनि सोचेको छैनौँ, विश्वास पनि गर्दैनौँ। मान्छेको शरीरमा कहाँ ईश्वर बस्छ भन्छौँ हामी। अब मान्छेको शरीरमा ईश्वर चाहिँ कहाँ बसेको छन् र कसरी बसेको छन् यो कुरा म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। विद्यार्थीले यो कुरालाई बुझ्नुपर्छ। हाम्रो शरीरभित्र 5वटा कर्मेन्द्रिय छ, 5वटा ज्ञानेन्द्रिय छ। मैले अघि भनिहालेँ 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय छ र मान्छेको शरीरभित्र 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय सँगसँगै 11औं स्थानमा मान्छेको मन आउँछ, 12औं स्थानमा बुद्धि आउँछ र 13औं स्थानमा आत्मा आउँछ। र शरीरको राजा चाहिँ आत्मा हो। जब आत्मा निस्केर जान्छ भने मान्छे मर्छ, पञ्च प्राण हुन्छ। जब उसलाई अग्निमा जलाइन्छ त्यहाँबाट मात्रै त्यो प्राण पनि नष्ट हुन्छ। र शरीरलाई चलाउने वाला चिज चाहिँ के हो? आत्मा हो। जबसम्म शरीरमा आत्मा रहन्छ मान्छे जिउँदो हुन्छ। त्यो आत्मा नै ईश्वर। मान्छे मरेर जान्छ तर आत्मा कहिले पनि मर्दैन, त्यो अविनाशी छ। र हाम्रो शरीरभित्र आत्मा चाहिँ कहाँ बसेको छ भन्दा चाहिँ 13औं स्थानमा बसेको छ। 5वटा कर्मेन्द्रिय भइहाल्यो, 5वटा ज्ञानेन्द्रिय 10 भयो, 11औं स्थानमा 11मा मन आउँछ, 12मा बुद्धि आउँछ, 13मा आत्मा आउँछ। त्यसले गर्दा त मान्छे मरेको 13औँको दिनमा चाहिँ काम हुन्छ। खसरले
ब्राह्मण क्षत्रियहरूले प्राय मान्छे मरेपछि अन्त्येष्टि कार्य क्रिया 13 दिनमा गरिन्छ भन्नु मतलब 13को दिनमा चाहिँ उसको काम हुन्छ भन्नु मतलब आत्माको 10 दिने भाइहरू 10 दिनमा छुट्टिएर गौत खान्छ भन्नु मतलब उनीहरूको शरीरसँग मात्रै सम्बन्ध भयो 10 दिनमा उनीहरूले नुन खान्छ तर त्यो घरको जुन छोरा छ जो मान्छेले चाहिँ त्यो मर्ने व्यक्तिको जुठो बारेको छ उसले 10 दिनमा नुन खाँदैन उसले 11 को दिन मनको कार्य गर्छ 12 को दिन बुद्धिको 13 को दिन उसले आत्माको मोक्षको पूजा गरेर मात्रै उसले आफ्नो मृत व्यक्तिको काम सक्छ भन्नु मतलब उसले 13 को दिनसम्म उसले काम गर्छ मतलब 13औं दिनसम्म चाहिँ मान्छेको काम हुन्छ भन्नु उसको सम्बन्ध चाहिँ त्यो मर्ने व्यक्ति र त्यो जुन व्यक्ति छ जसले उसको जुठो काम गर्दैछ उसको चाहिँ आत्माको सम्बन्ध हो र आत्माको रूपमा चाहिँ हाम्रो शरीरभित्र चाहिँ भगवान बसेका छन् जसले गर्दा हाम्रो शरीर तातो छ अब कतिले भन्छ नि कहाँ मान्छेको शरीर चाहिँ मन्दिर हो त होइन नि भन्नुको मतलब ईश्वर पनि मान्छेकै रूपमा थिए सृष्टिको आदिमा ईश्वरले आफ्नो अनुहार हेरेर आफ्नो शकल हेरेर आफ्नो शरीर हेरेर मान्छेको निर्माण गर्यो ईश्वरले माटो लिए अरे जमिनको माटोलाई लिए यति लिए अरे झारपातहरूलाई डढाएर अलिकति खरानी लिए अरे खोलाको पानीलाई लिएर मुछेर एउटा मूर्ति बनाएर त्यहाँनिर फु गरेर एउटा सास हाले र त्यो मूर्ति मान्छे बन्यो भन्छ धर्मग्रन्थले त्यसो भनेको छ मान्छेको सृष्टिको आदिको कुरा मान्छेको सृष्टि त्यसरी गरे स्त्री र पुरुष बनाएर जसलाई हामी मनुशत्रुवा भन्छ कतिले आदम र इभ भन्छ कतिले आदम र हव्वा भन्छ माटोको मूर्ति बनाउँदाखेरि मूर्ति बनाएर जब ईश्वरले त्यहाँ फुक मारे त्यो फुक नै हाम्रो शरीरभित्र के भएर बसेको छ आत्माको रूपमा प्राणको रूपमा बसेको छ त्यसले गर्दा हाम्रो शरीर मन्दिर हो जब त्यो हाम्रो शरीरबाट त्यो आत्मा निस्केर जान्छ मान्छे मर्छ अघिसम्म बाबा भन्दै गरेको अघिसम्म आमा भन्दै गरेको दिदी भन्दै गरेको भाइ भन्दै गरेको चिजलाई लास भनिहाल्छ लास भेट्नु गएको मेरो बाबा भेट्नु गएको काका भेट्नु गएको मामा भेट्नु गएको भन्दैन मान्छे लास भेट्नु गएको त्यति साह्रो उसको स्तर गिर्छ शरीरमा आत्मा छैन भने उसको नामै चेन्ज हुन्छ लास हुन्छ त्यसले गर्दा हाम्रो शरीरभित्र जुन आत्मा बसेको छ त्यो आत्माको कारणले गर्दा हाम्रो शरीर चाहिँ के भएको छ मन्दिर भएको छ भन्ने कुरा चाहिँ कविले यहाँनिर देवकोटाले भनिरहेको छ आत्माको प्रेजेन्ट आत्माको उपस्थिति हुनु नै हाम्रो शरीर मन्दिरमा परिणत हुनु त्यसले गर्दा त विभिन्न किसिमको अवक्षणहरू हामीले नगर्नु भने किनभने हाम्रो शरीरभित्र चाहिँ ईश्वर बसिरहेको छैन ज्योतिको रूपमा कतिले भन्छन् नि ईश्वर त ज्योति स्वरूप हुनुहुन्छ भनेर ईश्वर ज्योति स्वरूपमा हुनुहुन्छ भनेर चाहिँ कसले भने भन्दा चाहिँ जो व्यक्तिले चाहिँ ईश्वरलाई देखे हिन्दू धर्म अनुसार गायत्री मन्त्र पढिन्छ गायत्री मन्त्रले भन्छ ईश्वर तपाईँ ज्योतिर्मय परमात्मा हुनुहुन्छ म तपाईँको ध्यान गर्न चाहन्छु भन्छ गायत्री मन्त्रले पनि गायत्री मन्त्रले पनि ईश्वरलाई ज्योति स्वरूपको रूपमा देखेको भनेको छ भनेर तर कसले देख्यो भन्दा चाहिँ कसले पनि देखेको छैन त्यो देख्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ त्रिनेत्र चाहिन्छ अर्थात् शिवनेत्र चाहिन्छ त्यो शिवनेत्रद्वारा चाहिँ हामीले के गर्छौँ ईश्वरको दर्शन गर्न सक्छौँ हाम्रो शरीरभित्र भएको लुकेर बसेको ईश्वरलाई दर्शन गर्ने विधि चाहिँ के हो भन्दा चाहिँ त्रिनेत्र
जसले आफ्नो तेस्रो नेत्र खोलेर हेर्न सक्छन् उनले ईश्वरको दर्शन गर्न सक्छन्। जसरी बुद्धले, बुद्ध एकैचोटि भगवान भएका होइनन्। बुद्ध भगवान त्यसै भएनन्, उनी सिद्धार्थ थिए, राजाका छोरा थिए। तर जब उनले आफ्नो घर परिवार त्याग गरेर बोधि वृक्षको फेदमा बसेर उनले तपस्या गरे, सुजाता नाम गरेको एउटा स्त्री महिलाले आएर जब उनलाई बोधि तत्त्वको ज्ञान दिए, जब उनले बोधि तत्त्वको ज्ञान प्राप्त भयो, त्यहाँपछि उनी बुद्ध भए। बुद्ध भनेको विस्मित ज्ञानी मान्छे। जुन उनले ज्ञान पाए, त्यो ज्ञान पाएपछि उनी भगवान भए। त्यो ज्ञान चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो ज्ञान चाहिँ थियो ईश्वरलाई देख्ने ज्ञान। हाम्रो शरीरभित्र भएको ईश्वरलाई चाहिँ त्यो ज्ञानले मात्रै देख्न सकिन्छ अरे। यो आँखाले त कहिले पनि देख्न सक्दैन। किनभने आँखाले देख्ने भए त हाम्रो मन्दिरमा जाँदा आँखा खुल्लै हुनु पर्थ्यो। मैले अघि भनिहालेँ नि, जब हामी मन्दिरमा जान्छौँ, मस्जिदमा जान्छौँ, गिर्जामा जान्छौँ, गुम्बामा जान्छौँ, त्यहाँ गएपछि हाम्रो आँखा आफस्याप बन्द हुन्छ। दुईटा हात जोडिन्छ, आँखा चिम हुन्छ। दुईटा हात भनेको 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय जोड्दा के भयो 10। 11 स्थानमा मन आउँछ, बुद्धि र भित्र आत्मा। दुईटा हात जोडेर दुईटा हातलाई एक गरेर तिमीले आँखा बन्द गरेर मलाई भित्र हेर भनेर मन्दिरले हामीलाई शिक्षा दिइरहेको छ। भन्नु मतलब हामीले त्यो ज्ञान प्राप्त गर्नुपर्छ, जुन ज्ञान प्राप्त गरेर चाहिँ हामीले ईश्वरलाई अन्तस्करणमा देख्न सक्नुपर्छ। हजरत मूसाले ईश्वरको दर्शन गर्न चाहे, उनलाई विश्वास थिएन ईश्वर भन्ने छ भन्ने कुरा, ईश्वर हुन्छ भन्ने कुरा उनलाई विश्वासै थिएन। उनी विश्वासै गर्दैन थिए र के गए, उनी घर परिवारदेखि टाढो भएर, सहरदेखि टाढो गएर एउटा जङ्गलमा गएर ईश्वरलाई पुकार गरे, तिमी छौ भने चाहिँ मलाई प्रकट भएर देखाऊ, तिमीले मलाई देखाऊ, जबसम्म तिमीले मलाई दर्शन दिँदैनौ म अब यहाँबाट जानेवाला छुइनँ भनेर हजरत मूसाले अल्लाह तालासँग पुकार गरे। र धेरै दिन पछाडि, आज भोलि बसे गर्दै उसले त्यो जङ्गलमा बसे। त्यो देखेर ईश्वरले उसलाई, अल्लाह तालाले उसलाई एउटा चियापत्तीको झाडीमा आगो जस्तो भएर देखे, रूप देखाइदिए। आगो जस्तो बल्दै गरेको, बर्निङ बुस, जल्दै गरेको झाडीको रूपमा उसलाई एउटा के गरे, दर्शन दिए। त्यहाँबाट हजरत मूसाले ईश्वर रहेछ, ईश्वर चाहिँ ज्योतिको स्वरूपमा रहेछ भनेर मानिलिए। त्यसरी नै हाम्रा विभिन्न धर्मशास्त्र, विभिन्न ग्रन्थहरूमा पनि ईश्वरलाई ज्योतिको रूपमा मानिएको छ। ईश्वरलाई ज्योतिको रूपमा छन् भनेर जानेकोले गर्दाखेरि हामीले घामको बत्तीको पूजा गर्छौँ। जसरी हाम्रो शरीरभित्र पनि आत्मा ज्योतिको रूपमा बसेको, जसले गर्दा हाम्रो शरीर तातो छ, हामी जीवित छौँ, हाम्रो शरीरभित्र खुनहरू चलिरहेको छ। त्यो आत्माको कारणले गर्दा हाम्रो शरीरको इन्द्रियहरू चलिरहेको छ। आँखाले देखिरहेछ, मुखले बोलिरहेछ, कानले सुनिरहेको छ, भोक लागिरहेछ, तिर्खा लागिरहेछ, चिसो भइरहेको छ, गरम भइरहेको छ। त्यदि शरीरमा आत्मा नै नहुनु हो भने हामी मर्छौँ। हामीलाई भोक पनि लाग्दैन, निद्रा पनि लाग्दैन, भुइँमा फ्याँक्दा पनि ठिकै छ, खोलामा लगेर फ्याँकिदिँदा पनि ठिकै छ, डढाउँदा पनि ठिकै छ, गाड्दा पनि ठिकै छ। किनभने हाम्रो शरीरभित्र के हुँदैन त्यति बेला, आत्मा भन्ने कुरा हुँदैन। र हाम्रो भित्र शरीरभित्र लुकेर बसेको तत्त्व आत्मा चाहिँ ईश्वरको रूप हो। र हामीले आत्मालाई कहिले देखेका छैनौँ। हाम्रो शरीरभित्र आत्मा कहाँनिर बस्छ, कस्तो छ आत्मा भन्ने कुरा हामीले कहिले पनि देखेको छैनौँ। कुनै स्क्यानिङहरू गर्दा पनि, एक्सरेहरूले टेस्ट गर्दा पनि यो आत्मा निस्किँदैन। त्यहाँ होल बडी स्क्यान गर्दा पनि आत्मा कहाँ छ, कस्तो छ भनेर देखिँदैन। अदृश्य रूपमा हाम्रो शरीरभित्र आत्मा लुकेर बसिरहेको छ। र त्यो आत्मा नै परमात्माको अंश हो। किनभने आत्मा 3 प्रकारको हुन्छ, एउटा आत्मा, एउटा महात्मा, अर्को चाहिँ परमात्मा। जो आत्मा भयो, हामी एउटा आत्मा हो भन्नुपर्दा हामी एउटा आत्मा हो। हाम्रो शरीर त्यो आत्माको प्रेजेन्टमा चलिरहेको छ। जब हाम्रो शरीरबाट आत्मा निस्केर जान्छ हामी मर्छौँ। त्यस्तै नै त्यो एउटा जीवात्मा भयो। हामी जीवहरूमा रमेको आत्मा, सम्पूर्ण जीवहरूमा, प्राणी पक्षीहरूमा आत्मा हुन्छ, त्यो जीवात्मा भयो।
त्यो जीवात्मादेखि माथि महात्मा, जस्तै महात्मा बुद्ध, उनी जीवात्मादेखि महात्मा भए। अब उहाँदेखि पनि माथि परमात्मा छ, जसले चाहिँ सारा संसार बनाए, सृष्टि बनाए, उनी परमात्मा भए। यो आत्मा गएर परमात्मामा मिल्न चाहन्छ। किनभने यो के को अंश हो? परमात्माको अंश हो। हामीले एउटा ढुङ्गालाई टिपेर आकाशपट्टि फ्याँकिदिउँ, धेरै किलोमिटर माथि छ, काटिसमा लगाएर नै हामीले त्यो ढुङ्गालाई फ्याँकिदिउँ उकालो भने त्यो भुइँमा आउँछ। किनभने पृथ्वीले आफ्नो ग्राभिटेसनल फोर्सले थाहा पाउँछ कि मेरो एउटा चिज चाहिँ के हुँदैछ, आकाशतिर जाँदैछ भने उसले आफ्नो ग्राभिटेसनल फोर्सले तानिहाल्छ, आफ्नो तत्त्वलाई आफूपट्टि तानिहाल्छ। हामीले भुइँमा आगो बाल्छौँ, मचिस बाल्छौँ, ग्यास बाल्छौँ, क्यान्डल जलाउँछौँ, त्यो आगो आकाशपट्टि फर्केर नै बल्छ। किन? आगो चाहिँ घामको पुञ्ज हो। भन्नुभयो घाम चाहिँ, घामको चाहिँ एउटा के हो? स्वरूप हो। आगो, बत्ती, दियोहरू सबै, लाइटर, माचिस सूर्यको अंशहरू। त्यसले गर्दा उसले आफ्नो अंशलाई आफूले तानिहाल्छ। बत्ती, मचिसहरू कहिले पनि तेर्सो बग्दैन। जस्तो पानी घरभित्र हामीले एक बाल्टी पानी नै घोप्ट्यौँ न, ओह्रालो नै बग्नु खोज्छ। भन्नुभयो त्यो पानी खोलामा गएर मिल्नु चाहन्छ, किनभने पानी खोलाको अंश हो, समुद्रको अंश हो। जति पनि खोलाहरू बगिरहेछ, जति पानीहरू बगिरहेछ, सबै अन्तमा गएर उनीहरू कहाँ मिल्न खोज्छन्? समुद्रमा मिल्न खोज्छन्, किनभने तिनीहरू समुद्रको अंश हो। त्यसले गर्दा हाम्रो शरीरभित्र जुन आत्मा छ त्यो पनि परमात्माको अंश हो। त्यो आत्मा परमात्मामा गएर मिल्न चाहन्छ, किनभने आत्मा परमात्माको अंश हो। परमात्माको अंश हाम्रो शरीरभित्र विद्यमान छ भनेपछि हाम्रो शरीर चाहिँ परमात्माको अंश प्रेजेन्ट भएकोले गर्दा हाम्रो शरीर चाहिँ के भयो? मन्दिर भयो भन्ने कुरा चाहिँ कविले यहाँनिर देवकोटाले कविताको दोस्रो पंक्तिमा भनिरहेका छन्। यो कुरा म सम्पूर्ण विद्यार्थीहरूलाई जनाउन चाहन्छु। कविताको तेस्रो प्याराग्राफमा जाउँ, तेस्रो पंक्तिमा जाउँ हामी। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरणमय उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रमा। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। हाम्रो शरीरभित्र चाहिँ आत्मा सँगसँगै मन पनि छ अरे। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, र त्यो मनको सिंहासनमा चाहिँ ईश्वर बस्छन्। मनको एउटा सिंहासन छ अरे, त्यहाँ चाहिँ ईश्वर बस्छन्। तर मनको विषयले म तपाईँहरूलाई बुझाउन चाहन्छु। मन के हो भन्ने विषय लिएर यात्री कवितालाई पढ्दाखेरि अलिक गहिराइमै पढ्नुपर्छ। त्यसले गर्दाखेरि मन भन्ने कुरालाई पनि हामीले बुझ्न आवश्यक छ। अब मन कस्तो छ त? मनको सिंहासनमा चाहिँ ईश्वर बस्छन् अरे। मनले बिछाएको एउटा सिंहासन छ अरे, त्यो सिंहासनमा चाहिँ ईश्वर बस्छन् अरे। अब मन कस्तो छ त हाम्रो शरीरको भन्दाखेरि चाहिँ अत्यन्तै चञ्चल छ। अहिले तपाईँ यहाँनिर भिडियो हेर्नु हुँदैछ यो, तर तपाईँको मन त कहाँ कहाँ डुल्दैछ डुल्दैछ। घरि तपाईँको मन काठमाडौँ पुग्छ, घरि दार्जिलिङको चौरस्तामा डुल्छ, घरि जामने पुग्छ, घरि सिक्किम टिमजी मार्गमा हुन्छ, घरि कहाँ हुन्छ। भन्नु त मान्छेको मन विद्युत गतिमा कुद्छ। तपाईँले बिजुलीको बल्बलाई बाल्नुहोस्, स्विचलाई अन गर्नुहोस्, ट्याग गरेर एकछिनमा बल्छ। तर मान्छेको मनले जब मान्छेको मनले दार्जिलिङ सम्झिसक्दा नसक्दा दार्जिलिङ पुगेर पनि मान्छेको मन फर्केर आइहाल्छ। त्यति साह्रो द्रुत गतिमा मान्छेको मन हिँड्छ। भात खानु मन लाग्यो, दाल खानु मन लाग्यो, घुम्नु जानु मन लाग्यो, हावाजहाजमा चढ्न मन लाग्यो, हावाजहाजमा उड्नु मन लाग्यो, चोर्नु मन लाग्यो। लु हेर्नुहोस् कुन चाहिँ कुरा चाहिँ मनसँग सम्बन्धित छैन। सिगरेट तान्न मन लाग्यो, आमा कस्तो कस्तो कुराहरू मान्छेले गर्छ। त्यो सबै कुराहरू के विषय आउँछ? मन विषय। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, तर त्यो मन चाहिँ मान्छेलाई भ्रमित बनाउने एउटा इन्द्रिय हो। त्यो मन चाहिँ मान्छेको मनले मान्छेलाई अहिले के बनाइरहेछ? दास बनाएको छ मान्छेलाई। जस्तै भयङ्कर विद्वान, जस्तै भयङ्कर
धनी किन नहोस्, जस्तै भयङ्कर ठुलो विद्वान किन नहोस्, मान्छे मनको दास भएर बसिरहेछ। शक्तिशाली शरीरभित्र आत्मा त विराजमान मात्रै छ, आत्माले केही गर्दैन। उसले त शरीरलाई अस्तित्वमा मात्रै राखिदिएको छ। त सब काम मान्छेको शरीरको मनले गरिरहेछ। बुद्धिलाई हराउने पनि मनै हो। तपाईँले मजाले मिठो खानापिना बनाएर खाँदै गएर मुसेर मजाले तपाईँले खाँदै गरेको हुन्छ, मिठो भयो आज त भन्दै खाँदै गरेको हुन्छ। त्यो मनले ओइ भयो अब किन खाएको बेजी भन्यो भने तपाईँलाई अमन भइहाल्छ, वाक्क लागेर आउँछ, खाँदै गरेको छोडिदिनुहुन्छ। यति साह्रो शक्तिशाली छ मन। ओइ भयो त अब किन बेसी खाएको मनले भत्तै भनिदिनु पर्छ कि तपाईँलाई खानु मन लाग्नु छोडिहाल्छ। तपाईँले त्यो थाल फ्याँकिहाल्छ, साइड लगाइहाल्नुहुन्छ। ओइ सुत भनेपछि मान्छे जस्तै भयङ्कर किन नहोस् न, मनले चाहिँ ओइ सुत भनेपछि चाहिँ मान्छे कुप्लुकै सुतिहाल्छ। ओइ उठ भनेपछि मान्छेले मनले उठ भनेपछि मात्रै उठ्छ। भनेर सम्पूर्ण क्रिया गराउने हाम्रो शरीरमा हरेक कुरा गराउने चिज चाहिँ के हो? मन। मनले नै हाम्रो कुरालाई, हाम्रो सम्पूर्ण शरीरलाई चलाइरहेको छ। यो गर त्यो गर, यो नगर त्यो नगर, यसो गर त्यसो गर, यसलाई यसो भन् त्यसो भन् भन्ने सबै भन्ने काम गराउने चिज के हो? मन। यहाँ जा त्यहाँ जा, यो गर त्यो गर, यो नगर त्यो नगर भन्ने चिज गर्ने सबै के हो? मन हो। मनले नै मान्छेलाई इधर उधर गराइरहेको छ। चोर्नु पनि लाउँछ, ढाँट्नु पनि लागिरहेछ, राम्रो काम गर्नु पनि लागिरहेछ, नराम्रो काम गर्नु मन पनि लागिरहेछ। मनले चाहिँ मान्छेलाई सबैभन्दा बेसी नराम्रो काम गर्नु लाउँछ। र मन चाहिँ मान्छेको के हो? शत्रु। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योतिर्मय उसको शिरको ताज। मान्छेको शरीरमा चाहिँ मान्छेको शरीरको जुन चाहिँ टाउको छ अरे नि, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरणमय उसको शिरको ताज। मान्छेको जुन चाहिँ मस्तिष्क छ त्यो चाहिँ मान्छेको चाहिँ सुनको ताज अरे। चेतनको यो ज्योति हिरणमय उसको शिरको ताज। मान्छेको जुन चाहिँ मस्तिष्क छ, विवेक छ, त्यो चाहिँ एकदमै शक्तिशाली बहुमूल्य छ अरे। सुनको मकुट जस्तै अरे मान्छेको टाउको। किन? त्यो टाउको भित्र चाहिँ के छ? बुद्धि छ, अर्थात् ब्रेन छ भने। मनको सुन्दर सिंहासनमा चाहिँ जगदीश्वरको राज छ अरे। जगदीश्वर बस्नुहुन्छ अरे। जगदीश्वर भनेको ईश्वर बस्छन् अरे। जगदीश्वर भनेको भगवान ईश्वर, संसारको मालिक, राजा। मनको सुन्दर मान्छेको शरीरभित्र भएको मनको सिंहासनमा चाहिँ ईश्वर बस्नुहुन्छ अरे। र त्यहाँ बसेर उनले शरीरलाई चलाउनुहुन्छ अरे। चेतनको यो ज्योति हिरणमय उसको शिरको ताज। चेतन भनेको बुद्धि। चेतन भन्नाले चेतना पनि बुझिन्छ, अवस्था पनि बुझिन्छ। चेतन अवस्था, चेतन, अवचेतन र अर्धचेतन, त्यो तीनटा अवस्था भनिन्छ। त्यो बारे हामी चर्चा नगरौँ। र त्यो मनको अवस्थाहरू, शरीरको अवस्थाहरू हो तिनीहरू, चेतन हो। र यहाँ कविले के भन्छ? चेतनको यो ज्योति हिरणमय उसको शिरको ताज। मनको सुन्दर सिंहासन चाहिँ ईश्वर बस्छन् अरे। र उसकोमा एउटा यस्तो शक्ति छ अरे, मानिसकोमा एउटा यस्तो शक्ति छ अरे। ईश्वर त उसको भित्र मनको सिंहासनमा मनसँग टाँसिएर, मनसँग मिलेर आत्मा रूपी ईश्वर शरीरभित्र विद्यमान हुन्छ अरे। त्यो सँगसँगै चेतनको यो ज्योति हिरणमा उसको शिरको ताज। तर मानिस सँगसँगै, आत्माको सँगसँगै मानिसको शरीरमा चेतन भनेको बुद्धि छ अरे। त्यो चाहिँ उसको शिरको ताज अरे। मान्छेको सबैभन्दा ठुलो क्षमता नै उसको बुद्धिमा छ। त्यो चाहिँ उसको शिरको ताज अरे, मुकुट अरे। किनभने बुद्धिको कारणले गर्दाखेरि नै मान्छे विवेकशील प्राणी भएको छ र उसले संसारमा भएको सम्पूर्ण कुराहरू बुद्धिको कारणले गरेको छ। ब्रेनले विभिन्न किसिमको कामहरू गर्छ, तर विचार ब्रेनले पनि के गरोस्, मनले जे अराउँछ उसले त्यही त गर्छ।
चेतनको यो ज्योतिर्मय उसको शिरको ताज। हाम्रो टाउकोमा, शरीरको टाउकोमा जुन चाहिँ ब्रेन छ त्यो चाहिँ बहुमूल्य छ। किन? मान्छे विवेकशील प्राणी। मान्छे विवेकशील प्राणी किन भनेको छ भन्दाखेरि उसको चाहिँ के छ? बुद्धि छ। उसको ब्रेन चाहिँ अन्य प्राणीहरूको भन्दा चाहिँ शक्तिशाली छ, उसले सबै कुछ गर्नु सक्छ भनेर। शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ र विश्व क्षेत्रको माझमा चाहिँ मान्छेको शरीर चाहिँ एउटा सुन्दर मन्दिरको रूपमा देखा परेको छ अरे, जसको ताज चाहिँ मान्छेको टाउको छ अरे। उसको मुकुट, त्यो गुम्बज, ठुलो गुम्बज चाहिँ, मन्दिरको ठुलो गुम्बज चाहिँ मान्छेको टाउको अरे। र त्यो ठुलो सुनको गुम्बज जस्तो टाउको जुन सिरताज लिएर चाहिँ मान्छे चाहिँ विश्व क्षेत्रको माझमा चाहिँ एउटा मन्दिर भएर खडा उभिएको छ अरे। भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। ईश्वर बस्दछ गहिराइमा, सत बन्छौ कति दूर। खोजी गर्छौ, हृदय लगाऊ, बत्ती बाल तेज प्रचुर। भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। मैले अघि पनि भनिहालेँ, भित्र छ ईश्वर। भित्र भनेको शरीर भित्र छ अरे। भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। ईश्वर चाहिँ भित्र छ अरे, हामी चाहिँ बाहिर खोज्छौँ अरे। ईश्वरलाई खोज्नुको निम्ति चाहिँ हामीले मन्दिर, मस्जिद, गिर्जा, गुम्बातिर जानु हुँदैन भन्ने कुरा चाहिँ कविले यहाँनिर कवितामा गरिरहेको छ। भित्र छ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। हामी ईश्वरलाई भेट्नु निम्ति चारधाम, केदारनाथ धाम, कुनिके धाम जान्छौँ हामी। भयङ्कर ठुल्ठुलो धामहरूतिर हामी जान्छौँ। आँखालाई बन्द गरेर अन्तस्करणमा, भित्र, शरीरभित्र कहिले खोज्ने प्रयास गरेका छौँ? कविले खोज भनेर हामीलाई भनिरहेको छ। भित्र चाहिँ ईश्वर, बाहिर आँखा खोजी हिँड्छौ कुनपुर। मान्छे ईश्वर चाहिँ भित्र बस्छ, तिमी चाहिँ बाहिर खोजी बस्छ भनेर कविले भनिरहेको छ। ईश्वर बस्दछ गहिराइमा, सत बन्छ कति दूर। ईश्वर गहिराइमा बस्छ, तिमी माथि माथि खोज्दै हिँड्दैछौ। खोजी गर्छौ, प्रश्न गर्दैछ कविले। खोजी गर्छौ, ईश्वरलाई खोजी गर्छौ, र हृदय लगाऊ भनेको सोच भने। बत्ती बाल तेज प्रचुर। बत्ती बाल भनेको क्यान्डल बाल, मोमबत्ती सल्काउ भनेको होइन। दिब्री बत्ती बाल, टर्च लाइट बाल भनेको होइन। खोजी गर्छौ, हृदय लगाऊ, बत्ती बाल तेज प्रचुर। तिमीले ईश्वरको खोजी गर्छौ भने चाहिँ आफ्नो विवेकलाई जागृत गराएर ईश्वरको खोजी गर भने। ईश्वरको खोजी कहाँ गर? आफूभित्र खोजी गर भने, जसरी बुद्धले खोजी गरे। ईश्वरलाई चिन्न, आफ्नो शरीरभित्र ईश्वर बसेका छन् भनेर हामीले जान्न सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। कस्ताले बुझेन, हामी के बुझ्ने त? अब कृष्णको एउटा सानो उदाहरण म दिन्छु। अब कृष्ण र अर्जुन साथी थिए। सँगै बस्थे, सँगै डुल्थे, सँगै हिँड्थे, सँगै खान्थे, सँगै सुत्थे पनि, एउटै गुरुबाट शिक्षा पनि लिन्थे। धर्मक्षेत्र, कुरुक्षेत्रको मैदान युद्ध पनि भयो। अर्जुनले कृष्णलाई साथी भनेर, सखे भनेर बोलाउँछ, साथी भनेर बोलाउँछ। र अर्जुनलाई थाहा थिएन कि कृष्ण चाहिँ ईश्वर हो भनेर, चिन्दैन थियो। धर्मक्षेत्र, कुरुक्षेत्रको मैदानमा जब ईश्वरलाई, कृष्णले अर्जुनलाई आफ्नो विराट स्वरूप देखाए, त्यहाँबाट मात्रै उसले तेरो कृष्ण त मेरो कहाँ साथी थियो, ऊ त ईश्वर रहेछ भनेर चिन्यो। अब अर्जुनले कृष्णको विराट स्वरूप चाहिँ कसरी दर्शन गरे त? टिभीतिर देखाउने 10वटा हात भएको, 10वटा टाउको भएको चित्र देखाइन्छ। अर्जुनले कृष्णको दर्शन दुईटा आँखा खोलेर होइन, आँखा बन्द गरेर भित्र हेरेका थिए। अब अन्त अनि पो उसले ईश्वर भनेर चिने त। अब हामीले त्यो ज्ञान खोजेकै छैनौँ, त्यस्तो विधि विधान हामीलाई थाहै छैन। अब आँखा कसरी चाहिँ ईश्वरको दर्शन चाहिँ हामीले कसरी चाहिँ गर्ने, कसरी चाहिँ ईश्वरको दर्शन गर्ने? हामीले आँखा खोलेर आँखा चिम गऱ्यौँ भने भित्र मातेर मात्रै देख्छौँ। कसरी चाहिँ ईश्वर चाहिँ ज्योति रूपमा छ भने हामीले प्रमाण गर्नु भन्दा हाम्रो शरीरभित्र, हाम्रो शरीरमा
ईश्वरको दर्शन गर्नु निम्ति चाहिँ तेस्रो नेत्र बनाइएको छ। विद्यार्थीलाई यो कुरा अनौठो लाग्न सक्छ, तर कविताले भनेको अनुसार ईश्वर चाहिँ शरीरभित्र बस्छन् भनेर चाहिँ हामीले कसरी प्रुभ गर्न सक्छौँ भने हाम्रो यो दुईवटा जुन आँखा छ, यो आँखा त ईश्वरको नाम लिने बित्तिकै आँखा चिम भइहाल्छ। भन्नुभयो त अन्धा हुन्छौँ हामी। दुईवटा आँखा चिम गरेपछि मान्छेले के देख्छ त? केही पनि देख्दैन। मान्छे आफू शरीरभित्र भएको, शरीरभित्र लुकेर बसेको ईश्वरको दर्शन चाहिँ कसरी गर्ने भन्दा चाहिँ तेस्रो नेत्र खोलेर गर्ने। जस्तै तेस्रो नेत्र भनेको शिव नेत्र। तपाईँले हिन्दू धर्म अनुसार भगवान शिवको फोटो हेर्नुभयो भने दुईवटा आँखा त उसको छँदैछ। निधारमा एउटा ठाडो आँखा पनि देखाइएको छ। त्यो आँखालाई चाहिँ शिवनेत्र, त्रिनेत्र पनि भनिन्छ। त्यो त्रिनेत्रको माध्यमद्वारा चाहिँ हामीले शरीरभित्र लुकेर बसेको भगवानको दर्शन गर्न सक्छौँ। जसले दर्शन गरे त्यो शिवनेत्र खोलेर जसले दर्शन गरे उनीहरूले त ईश्वर ज्योतिमय छन् भनेर भने त। न त ईश्वर त्यसै बित्थामा चाहिँ ईश्वर ज्योति स्वरूप छन् भन्दाखेरि कसले मान्छ? अब मैले तपाईहरुलाई, मैले विद्यार्थीहरूलाई एउटा साधारण फोन देखाएर यो चाहिँ के हो, पैसाको बिटा हो भन्ने कसले मान्छ? मान्दैन नि कसैले। यो सबलाई थाहा छ यो के हो, मोबाइल फोन हो, यो एउटा सेल फोन हो भनेर। त्यसले त यो कसैले पनि विश्वास गर्दैन। यो विश्वास गर्ने कुरै होइन, किन मान्छेलाई सबलाई थाहा छ यो के हो, सेल फोन, यो त मोबाइल हो। किन मान्छेले मोबाइल हो भनेर चाहिँ उसले बुझ्छ भन्दा चाहिँ उसले जानेको छ, बुझेको छ, देखेको छ, छुएको छ, चलाएको पनि छ। त्यसले गर्दा उसलाई ढाड्न सकिँदैन। त्यसले गर्दा मान्छेले यो पैसाको बिटा हो भन्ने विश्वासै गर्दैन। तर ईश्वर ज्योतिर्मय रूपमा छ भन्ने चाहिँ विश्वास गरिरहेको छ। त्यो कुरा उसले देखेको पनि छैन, सुनेको पनि छैन, बुझेको पनि छैन, उसले कहिले आफूभित्र देखेको पनि छैन। र आफूभित्र भएको ईश्वरलाई ज्योति रूपमा देख्न निम्ति हामीलाई शिव नेत्रको आवश्यकता पर्छ। शिव नेत्र भनेको के हो भन्दा चाहिँ दिउँसो हामी पढ्छौँ, खान्छौँ, कामहरू गर्छौँ र जब बेलुका हामी सुत्छौँ, सुतेपछि चाहिँ हामीलाई सपना आउँछ। सपनामा हामी खेल्छौँ पनि, कुद्छौँ पनि, उड्छौँ पनि, बेला बेला कोही बेला रुन्छौँ पनि, कोही बेला हाँस्छौँ पनि। बिहान उठ्दा हामीलाई कता कता हो जस्तो मात्रै लाग्छ। जेसुकै लागोस्, जेसुकै होस्, तर हामीले सपना त देख्यौँ। कि सपना देख्दा तपाईँको आँखा खुल्लै थियो, मस्त निन्द्रामा तपाईँको आँखा बन्द थियो भनेपछि तपाईँले कुन चाहिँ आँखाले चाहिँ सपना देख्नुभयो? अब इन्द्रियको कुरा गरौँ भने चाहिँ मुखको काम हो बोल्नु, खानु। मुखले हामी सुन्दैनौँ, नाकले हामी हेर्दैनौँ, कानले हामी बोल्दैनौँ। त्यस्तै आँखाको काम देख्ने मात्रै हो। भनेपछि सपना त हामीले देखेको हो नि त, कल्पना गरेको त होइन। जब मान्छे मस्त निन्द्रामा निदाउँछ, कल्पना भन्ने कुरा नै हराएर जान्छ। कतिले त्यो कल्पना हो भन्छ। जब मान्छे निदाएको हुन्छ नि, जब मान्छे सुत्छ, निदाउँछ, त्यति बेला जब ऊ निदाएको हुन्छ मस्त निन्द्रामा, कल्पनाको कुरा आउँदैन त्यति बेला। मलाई त्यस्तो लाग्छ। जब मान्छे मस्त निन्द्रामा निदाउँछ त्यति बेला ऊ पलङमा सुतेको छु कि भुइँमा सुतेको छु उसलाई थाहा पनि हुँदैन। म लुगा ओढेर सुतेको छु कि लुगा नओढी सुतेको छु कि बत्ती बालेर सुतेको छु कि बत्ती निभाएर सुतेको छु कि के थाहा हुन्छ? केही थाहा हुँदैन। ऊ स्त्री हो कि पुरुष त्यो पनि थाहा हुँदैन। भन्नु हो त्यो मृत अवस्थामा मान्छेले कल्पना कसरी गर्छ? कतिपय व्यक्तिले भन्छन् सपना देख्नु भनेको कल्पना गर्नु हो। त्यहाँ सपनामा कल्पनाको कुरै आउँदैन। मान्छे मस्त निन्द्रामा स्त्री हो कि पुरुष हो कि बुढो मान्छे हो कि तन्देरी हो कि केटाकेटी हो कि केही त थाहा हुँदैन। मृत अवस्था हो त्यो। त्यो मृत अवस्थामा उसले देख्ने काम गरिरहेछ भन्नु मतलब त्यो देख्ने इन्द्रिय चाहिँ हो शिव नेत्र।
जहाँ हामी सपना मात्रै देख्दैछौँ, त्यहाँबाट हामीले ईश्वरको दर्शन गर्न खोजेका पनि छैनौँ र गर्न पनि सक्दैनौँ। जहाँबाट चाहिँ ईश्वरको दर्शन गर्ने विधि बताइन्छ त्यो बुद्धले मात्रै प्राप्त गरे। बुद्धले त्यो ज्ञान प्राप्त गरेर त उनी बुद्ध भए, नभए त उनी सिद्धार्थ नै हुन्थ्यो अहिलेसम्म पनि। अहिलेसम्म उसले संसारलाई सिद्धार्थ भनेर चिन्थे, तर उनले त्यो ज्ञान पाए जुन ज्ञानले चाहिँ शिवनेत्र खोलेर चाहिँ ईश्वरलाई हेर्ने ज्ञान उनले पाए र उनी सिद्धार्थबाट बुद्ध बने। र हामीले पनि आफ्नो शरीरभित्र चाहिँ ईश्वरलाई खोजी गर्नुपर्छ भनेर कविले यो कवितामा भनिरहेछ। बुद्धि लगाऊ, सोच, विचार गर र आफ्नो ईश्वरलाई आफ्नो शरीरभित्र हेर भनेर कविले भनिरहेका छन्। सुन्दरवनमा पाउने एउटा कस्तुरी मृग हुन्छ र सुन्दरवनको त्यो कस्तुरी मृग घाँस खाँदै चर्दै जान्छ, उसलाई मिठो बास्ना आउँदै जान्छ। कहाँ हो यो बास्ना, कहाँबाट आएको भन्दै उसले खोज्दै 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 जङ्गल जङ्गल चार्छ, तर उसले कहिले पनि त्यो सुगन्ध भेट्न सक्दैन। उसको सुगन्ध नभेटिकनै ऊ मर्छ। कहाँबाट आएको भने उसले पत्ता लगाउन सक्दैन कहिले पनि भनेर हाम्रो कतिपय किताबहरूतिर लेखिन्छ। कस्तुरी मृगको कथा तपाईँहरूले सुन्नुभएकै हो। त्यो कस्तुरी मृगले गन्ध कहाँबाट आउँदैछ भनेर थाहा नपाई उसको जिन्दगी जान्छ, खोज्दा खोज्दै उसको जिन्दगी जान्छ। त्यस्तै अवस्था आज मानिसको पनि भइरहेको छ। मान्छेको शरीर नै मन्दिर हो भनेर भनिरहेका छन्, तर मानिसले मेरो शरीर चाहिँ कसरी मन्दिर हो भनेर खोजी पनि गर्दैछन्। तर खोजी गरे तापनि सत्यले नजानिकनै मानिसहरू संसारबाट मरेर गइरहेको छ। कस्तुरी मृगले जसरी सुगन्धको खोजी गर्दैछ, मानिसले पनि शरीरभित्र ईश्वर छ भनेर ईश्वरको खोजी गर्दा गर्दै खोज्दा खोज्दै हाम्रो जिन्दगी गइरहेको छ। कस्तुरी मृगले खोजेको कुरा त उसमै थियो नि, उसको नाइटोमा थियो। कस्तुरी मृगको नाइटोमा चाहिँ सुगन्ध निर्माण हुन्छ। त्यो सुगन्ध चाहिँ उसको नाइटोबाट आएको, तर उसले कहिले पनि थाहा पाउँदैन कि मेरो यो सुगन्ध चाहिँ मेरो नाभिबाट नाइटोबाट आउँदैछ भन्ने उसलाई कहिले पनि थाहा हुँदैन। उसले खोज्दा खोज्दै खोज्दा खोज्दै जिन्दगी बिताउँछ। र मानिसले पनि आफ्नो शरीर चाहिँ मन्दिर हो भनेर उसलाई थाहा चाहिँ छ, खोजी पनि गर्छ, कतिले खोजी पनि गर्दैन। खोजी गर्नेले खोजी गर्दा गर्दै जीवन बिताउँछन्, खोजी नगर्नेले खोजी नगरी नै जीवन बिताउँछन्। भित्र चाहिँ ईश्वर, बाहिर आएका खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दा गइरहेमा सता बन्छौ कति दूर। खोजी गर्छौ हृदय लगाऊ, बत्ती बालक तेज प्रज्वल। संसारमा सबै कुरा पाउन सक्छ, तर खोजी चाहिँ गर्नु पर्यो। ईश्वरको खोजी गर्ने व्यक्तिहरूको यहाँनिर हामीले धेरै चर्चा पाउन सक्छौँ। जस्तै स्वामी विवेकानन्दले पनि ईश्वरको खोजी गरेका थिए। शरीरभित्र ईश्वर बस्दछ भन्ने कुरा उहाँले पनि बुझेका थिए र उनले रामकृष्ण परमहंसको शरणमा गएर मलाई त्यो मेरो शरीरभित्र भएको ईश्वरको दर्शन गर्न चाहन्छु, मलाई ईश्वरको दर्शन गराइदिनुहोस् भनेर उनले प्रार्थना गरे र रामकृष्ण परमहंसले उहाँलाई त्यो ईश्वरको दर्शन गर्ने विधि बताइदिए। त्यहाँबाट उनी स्वामी विवेकानन्दले ईश्वरको दर्शन गरेर उनी यशस्वी भए, तेजस्वी भए, सन्त भए। त्यसरी नै दयानन्द सरस्वतीले पनि ईश्वरको अनुभूति, ईश्वरको दर्शन गर्न चाहे र उनले त्यो दीक्षा प्राप्त गरेर त्यो ज्ञानलाई हासिल गरेर उनले पनि ईश्वरको दर्शन गरे र उनी पनि एक महान सन्त भए। त्यसरी नै महात्मा बुद्ध भए, भगवान बुद्ध भए। उहाँले पनि त्यो ज्ञान प्राप्त गरे। त्यो ज्ञान प्राप्त गरेर उनले पनि ईश्वरलाई देखे र आफ्नो जीवनलाई नै उनले परिवर्तन गरे। जीवात्माबाट उनी महात्मा परमात्मा भए, भगवान भए। त्यसरी नै अर्जुनले पनि त्यो ज्ञान प्राप्त गरे र त्यो ज्ञान प्राप्त गरेर ईश्वरलाई चिने, जाने।
हनुमानले पनि त्यो ज्ञान प्राप्त गरेर रामलाई आफ्नो हृदयमा देखे। उनी रामको छेउमै बस्थे र राम छेउमा नहुँदा उनले अन्तस्करणबाट ध्यानबाट नै उनले रामको दर्शन गर्थे। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर सुनौला, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको मात। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, ईश्वर चाहिँ जतासुकै हिँड्छन् अरे। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, यात्रीको साथमा नि ईश्वर हिँडिरहेको छ अरे। ईश्वर त ओम्नी प्रेजेन्ट हो नि त, सर्वव्यापक हो नि त। ऊ जाइसुकै छ, जति बेला ऊ जाइसुकै छ भनेको सर्वत्र छ। आकाश पाताल जुनै पनि लोकमा ऊ प्रेजेन्ट छ भन्ने छ। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, मान्छेको यात्रीहरू सँगसँगै ईश्वर पनि हिँडिरहेको छ। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, जसले सुनौलो काम गरिरहेको छ, जसले सेवा गरिरहेको छ, जसले असहाय गरिब दुखीहरूको सेवा गरिरहेको छ, त्यो व्यक्तिको हात ईश्वरले चुम्छ अरे, आशीर्वाद दिन्छ अरे। त्यो सुनौलो काम गरिरहेको सेवा गरिरहेको हातहरूलाई ईश्वरले आशीर्वाद दिन्छन् अरे। चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको मात। जसले सेवाहरू गरिरहेको छ, सेवा शुभकर्म सत्कर्म जो व्यक्तिले गरिरहेका छन्, ती व्यक्तिहरूलाई ईश्वरले आफ्नो तिलस्मी भनेको जादुपूर्ण हातले टाउकोमा छुइदिन्छन् अरे। छुन्छ तिलस्मी करले उसले सेवकहरूको मात, टाउकोमा छुइदिन्छन् अरे। ईश्वरले त्यो सेवकहरूको टाउकोमा छुइदिन्छ अरे। सडक किनारे गाउँछ ईश्वर चराहरूको तानामा, ईश्वर सर्वव्यापक छन् भनेर हामी मान्दछौँ। सडक किनारे गाउँछ ईश्वर चराहरूको तानामा, त्यसले गर्दा चराको स्वरमा पनि कोही बेला ईश्वर बोल्छन् अरे। सडक किनारे गाउँछ ईश्वर चराहरूको तानामा, ईश्वर चराको तान भनेको लयमा, टोनमा, जसरी सुगा कराउँछ, मैना कराउँछ, काग कराउँछ, जुरेली कराउँछ, त्यो चराको स्वरमा ईश्वर बोल्छन् अरे कोही बेला चरा भएर। सडक किनारे गाउँछ ईश्वर चराहरूको तानामा, कोही बेला सडकको किनारतिर बसेर, सडकको छेउछाउतिर बसेर ईश्वरले चराको स्वरले पनि बोल्छन् अरे। एक दिन हिमालय पर्वतमा शिव भगवान बसेर खाना खानुहुँदै थियो। यो कथा पुराणमा हामी सुन्न पाउँछौँ। शिव भगवान खाना खानु बसेर उहाँले खाना खानुहुँदै थियो, हातले मुछेर अचानक उठेर जानुभयो अरे उहाँ। अब पार्वती छक्कै पर्नु, अरे खाँदै खाँदा पनि मान्छे हिँड्नु के को हतार शिवजीलाई जहिले तहिले यस्तो। अब खाँदै गरेको जुठै हातसँग खोइ कहाँ हराए। एकछिनमा शिवजी देखा परे। अनि तपाईँले कस्तो खाँदा खाँदै उठेर हिँड्नु भएको, आम्मा कमसेकम खाइसक्नु त पर्ने हो, कहीँ जानुभन्दा अगाडि जुठै हातसँग हिँड्नु। मलाई एकदम इमर्जेन्सी थियो, म के भए हतारसँग पुगेर आएको भने। कहाँ पुगेर मलाई एउटा कमिलाले बोलाएर चाहिँ म पुगेर आएको भने। पार्वतीसँग कस्तो कमिलाले बोलायो त, किन बोलायो? सबै कमिलाले चाहिँ चामलको सिता पाएछ, तर एउटा कमिलाले चाहिँ त्यो कमिलाको गुडभित्र एउटा कमिलाले चाहिँ केही खानु पाएन। त्यसले गर्दा मैले खाँदै गरेको एउटा भातको सिता उसलाई दिएर म आएको। अनि ईश्वर सर्वत्र छ। ईश्वरले हाम्रो आराधना पुकार बिन्ती, कमिलाको आवाज सुन्ने ईश्वरले के हाम्रो आवाज सुन्दैनन् त? त्यसले गर्दा कोही बेला चराको रूपमा पनि ईश्वर बोल्छन् अरे। सडक किनारा गाउँछन् ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको दुःख पीडाको गानामा। ईश्वरले चराको स्वरमा पनि गीत गाउँछ अरे, मान्छेको दुःख पीडाको आवाजमा पनि बोल्छन् अरे। बोल्दछ ईश्वर मानिसहरूको दुःख पीडाको गानामा, मान्छेको दुःखको पीडामा पनि, रुवाईमा पनि,
रुवाईको आवाजमा पनि कोही बेला ईश्वर लुकेर बोल्छन् अरे, कोही बेला चरा भएर गीत गाउँछन् अरे, कोही बेला दुखी असहाय भएर रुन्छन् अरे। दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, तर हे मान्छे हो, हे मानवहरू हो, हे यात्रीहरू हो, यो दुईटा आँखाले चाहिँ ईश्वरलाई कहिले पनि देख्न सकिँदैन है भनेर कविले यहाँ भनिरहेको छ। किन्तु दर्शन कहीँ मिल्दैन चर्म चक्षुले कानमा। चर्म चक्षु भनेको आँखाको आँखा, छालाको आँखाले। किन्तु दर्शन कहीँ दिँदैन चर्म चक्षुले कानमा, यो दुईटा आँखाले चाहिँ ईश्वरको दर्शन कहिले पनि कहीँ पनि हुँदैन है भनेर कविले देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले सारा मानिसहरूलाई आफ्नो सन्देश दिँदैछन् कि ईश्वरले चाहिँ यो दुईटा आँखाले कहिले पनि हेर्न सकिँदैनन् भनेर भन्दैछ। सडक किनारा गाउँदैछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको दुःख पीडाको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा। ईश्वर चरा भएर पनि बोल्छन् अरे, गरिब दुखी असहाय भएर रुन्छन् पनि अरे, कोही बेला खुसी भएर चरा भएर गीत गाउँछन्, कोही बेला दुखी भएर दरिद्र दासी भएर ईश्वर रुन्छन् अरे। तर यो दुईटा आँखाले हामी उनलाई चिन्नु सक्दैनौँ, कहिले पनि देख्न सक्दैनौँ। जसरी अघि मैले भनिहालेँ नि अघिल्लो पंक्तिमा, सँगै हिँडेको कृष्णलाई अर्जुनले साथी भन्थे, तर ईश्वर भनेर कहिले पनि चिनेन। त्यसरी हामीले पनि ईश्वरलाई कहिले पनि चिन्न सक्दैनौँ अरे। कुन मन्दिरमा जाने यात्री, कुन नवदेश बिरानामा, त्यसले गर्दा तिमी कुन चाहिँ देशमा, कुन चाहिँ मन्दिरमा जाने यात्री, कुन नवदेश बिरानामा, तिमी कुन देशको कुन मन्दिरमा कुन ठाउँमा जाने, कुन देशमा घुम्न जाने, तिमी कुन ठाउँमा जाने भनेर कविले ती यात्रीहरूलाई के गरिरहेका छन्, प्रश्न गरिरहेका छन्। फर्क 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 हे जाऊ समाऊ मानिसहरूको पाऊ। त्यो यात्रीको निम्ति, मन्दिरको निम्ति अगाडि बढेको यात्रीहरूलाई कविले फर्क, यात्री तिमीहरू अब सबै फर्क, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ। तिमीहरू मन्दिर मस्जिदतिर होइन, फर्क, सबैजना फर्केर गएर तिमीले कसको पाउ पक्ड, खुट्टा पक्ड, मानिसहरूको पाउ पक्ड। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ। तिमीहरू फर्केर गएर मानिसहरूको पाउ पक्ड। मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, गरिब दुखी असहायहरूको, कोढीहरूको, रोगीहरूको तिमीले सेवा गर। त्यहाँ मलम लगाऊ उसको घाउलाई। मन्दिरमा होइन, तिमी फर्केर आएर तिमीले रोगी, दरिद्री, दुखी, दासीहरूको सेवा गर। उसलाई उसको घाउमा तिमी मलम लगाऊ। मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, रोगीहरूको, दुखीहरूको चराइरहेको घाउमा चाहिँ तिमी मलम लगाऊ। मानिसहरू भयो ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। मान्छे जस्तो भएर तिमीले त्यो गरिब दुखीको सेवा गरेर तिमीले उसको मुहार हँसाऊ अरे, उसलाई खुसी बनाऊ अरे। त्यो खुसी बनायो भने चाहिँ तिमीसँग को खुसी हुन्छ, ईश्वर खुसी हुन्छ भनेर कविले कवितामा भनिरहेको छ। सबै त्यो तीर्थयात्रातिर जाने, मन्दिरमा जाने व्यक्तिहरूलाई कविले फर्क भनेर भन्दैछ। फर्केर चाहिँ के गर्नु भन्दैछन्, गरिब दुखी असहायहरूको सेवामा गर्ने, उसलाई उनीहरूको रोग कष्टको सेवा गर्नु अरे, घाउहरूमा मलम लगाइदिनु अरे, सेवा गर्नु अरे। त्यो तिम्रो सेवाद्वारा त्यो व्यक्ति, त्यो दुखी दरिद्र दासी गरिब व्यक्ति हाँस्यो भने चाहिँ, उसको मुहार हाँसिलो भयो भने चाहिँ तिमीसँग को प्रसन्न हुन्छ, ईश्वर प्रसन्न हुन्छ र तिम्रो जीवन साकार हुन्छ, तिम्रो जीवन सफल हुन्छ, तिमीसँग ईश्वर प्रसन्न हुन्छ भनेर कविले यात्री कवितामा सम्पूर्ण व्यक्तिहरूलाई सन्देश दिइरहेका छन्। तीर्थयात्रामा लागेका व्यक्तिहरूलाई फर्केर बोलाइरहेका छन्, फर्किनु लगाइरहेका छन्। र फर्केर गएर चाहिँ गरिब दुखीको सेवा गर। गरिब दुखीको सेवा गर्दाखेरि ती गरिब दुखीहरूको अनुहारमा हाँसो फर्केर आयो भने, ती गरिब दुखी असहाय रोगीहरू हाँसे भने तिमीसँग ईश्वर प्रसन्न हुन्छन्, ईश्वर हाँस्छन् र तिमीले आफू मान्छे भएर ईश्वरको दिव्य मुहार हँसौ भनेर त्यो रोगी, कोढी, दुखी दरिद्र व्यक्तिहरू चाहिँ यदि हाँस्यो भने चाहिँ, उनीहरूको अनुहारमा मुस्कान आयो भने चाहिँ तिमीसँग ईश्वर प्रसन्न हुन्छन् र तिमीले मन्दिरमा गएर पूजा गरेको भन्दा तिमीले सेवाद्वारा ईश्वरलाई प्रसन्न बनाएको चाहिँ राम्रो हो भन्ने कविको यहाँनिर सन्देश रहेको आभास हुन्छ। यो यात्री कविताको मूल स्वर सबै विद्यार्थीहरूले बुझ्न सके। देवकोटाले
यात्री कविताबाट दिन चाहेको सन्देश बुझेँ भन्ने मैले सोचेको छु। अन्तमा यो म भन्न चाहन्छु, यात्री कविताको माध्यमद्वारा चाहिँ देवकोटाले सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण विश्व ब्रह्माण्ड माझमा चाहिँ मानिसको शरीर चाहिँ मन्दिर हो। मानिसको शरीरभित्र चाहिँ ईश्वर विराजमान छन्। ईश्वर विराजमान भएकोले गर्दा चाहिँ मान्छेको शरीर चाहिँ वास्तविक मन्दिर हो। बाहिरका मन्दिरहरू सबै काल्पनिक मन्दिरहरू हुन्। साँचो मन्दिर चाहिँ मान्छेको शरीर, आफ्नै शरीर नै मान्छेको मन्दिर हो भन्ने कुरा चाहिँ कविले भनेका छन्। र यो कुरा चाहिँ हामी सम्पूर्ण विद्यार्थीवर्गले बुझ्न आवश्यक छ भनेर म भन्न चाहन्छु। धन्यवाद।